नमस्कार। नेपालको एकमात्र धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजन हेर्न आफ्नो टेलिभिजन सेट अगाडि बसिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरूलाई यस ग्रन्थ चर्चा कार्यक्रममा म माधव लामिछाने हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। हिन्दू धर्म र संस्कृति एवं ओमकार परिवारभित्रका बौद्ध, जैन र सिख धर्म तथा सम्प्रदायका मूल निर्देशक सिद्धान्त, दर्शन, मूल्य, मान्यता, आचरण, साधना पद्धति आदि विषयमा दर्शकहरूलाई परिचित गराई आफूले अवलम्बन गरेको धर्म र सम्प्रदायप्रति थप आस्था र विश्वास अभिवृद्धि गराउनु तथा धार्मिक एवं आध्यात्मिक जागरण ल्याउनु यस कार्यक्रमको मुख्य उद्देश्य हो। सोही उद्देश्य परिपूर्तिका लागि यस कार्यक्रममा हिन्दू धर्म र दर्शनका मूलभूत आधार ग्रन्थहरूका साथै ओमकार परिवारभित्रका बौद्ध, जैन र सिख धर्म तथा सम्प्रदायसँग सम्बन्ध राख्ने धर्मग्रन्थका विषयवस्तुहरूलाई सम्बद्ध विषयका विज्ञहरूको प्रवचनका माध्यमबाट प्रस्तुत गरिँदै आएको छ। यसका अतिरिक्त नेपाली समाजले अवलम्बन गरेको सांस्कृतिक मूल्य र मान्यतासँग सम्बन्ध राख्ने विषयवस्तुलाई पनि यस कार्यक्रम मार्फत प्रस्तुत गरिँदै आएको छ। वेदका 6 अङ्गहरू रहेका छन्, शिक्षा, कल्प, व्याकरण, निरुक्त, छन्द र ज्योतिष। वेदका मन्त्रहरूलाई समुचित रूपले उच्चारण गर्न सिकाउने पद्धतिलाई शिक्षा भनिन्छ। शिक्षालाई वेदको घ्राण अर्थात् नाक मानिएको छ। वैदिक कर्मकाण्ड तथा यज्ञ यागादिको प्रयोजनका लागि प्रवृत्त अङ्गलाई कल्प भनिन्छ। कल्पलाई वेदको हात मानिएको छ। वेदको रक्षा, तर्क वितर्क, आगम, लघुता सम्पादन र सन्देहको निराकरण गर्ने शास्त्रलाई व्याकरण भनिन्छ। व्याकरणलाई वेदको मुख मानिएको छ। त्यसै गरी वेदको अर्को अङ्ग निरुक्तलाई वेदको कान स्वरूप मानिएको छ। वेदको अर्थज्ञान गराउने मुख्य अङ्ग निरुक्त हो। त्यसै गरी छन्द वेदको पादस्वरूप अङ्ग हो। वेद मन्त्रको उच्चारणका लागि छन्दको ज्ञान हुनु अनिवार्य छ। वेदको अर्को अङ्ग ज्योतिष नेत्र स्वरूप रहेको छ। वेदको प्रवृत्ति विशेष रूपले यज्ञ सम्पादनका लागि हुन्छ र यज्ञ सम्पादनका लागि समय शुद्धिको आवश्यकता रहन्छ। अतः नक्षत्र, तिथि, पक्ष, मास, ऋतु, संवत्सर आदिको ज्ञान गरेर शुद्ध समयमा यज्ञ सम्पादन गर्नका लागि ज्योतिष शास्त्रको ज्ञान हुनु आवश्यक छ। त्यसैले वेदको समुचित अध्ययन गर्न तथा यसको प्रयोजन सिद्ध गर्नका लागि वेदाङ्गहरूको ज्ञान हुनु अनिवार्य रहेको छ। यसै सन्दर्भमा अब प्रस्तुत छ प्राध्यापक डाक्टर ऋषिराम पोखरेलले दिनुभएको यो व्याख्यान। पिङ्गल छन्द सूत्रको समय चाहिँ यास्कभन्दा पछाडि हुन्छ र त्यो यास्कको समय चाहिँ पाणिनिभन्दा पछाडि हुन्छ भन्ने, एक थरी अगाडि हुन्छ भन्ने एक थरी यो विवादास्पद छ। तापनि ईस्वी पूर्व 1500 वर्षभन्दा यता चाहिँ हुन सक्दैन, यो ऐतिहासिक तथ्यले प्रमाणित गरेका छ। अब यी कुराहरू हामी समयलाई छोडिदिउँ। छन्द वेदमा प्रयोग भएका जति छन् ती सबै छन्दहरूको उल्लेख गर्ने हो भने फेरि हामीलाई 2-4 दिनको समय जान्छ। छन्दलाई मोटामोटीमा मैले भने 7 मुख्य छन्द छन्, गायत्री, उष्णिक, अनुष्टुप, बृहती, पङ्क्ति, त्रिष्टुप, जगती। अब त्यसपछिका भेदहरू धेरै छन्। त्यसमध्ये विशेष चाहिँ अक्षर मात्र गनिएको रसदीर्घ नहुने, केही रसको मध्यदीर्घको गन्ती छैन, यतिवटा अक्षर भन्ने, त्यस्तो चाहिँ उत्कृति छन्द छ। चतुशतम उत्कृति, उत्कृति छन्द चाहिँ 104 हुन्छ, 104 अक्षरको उत्कृति छन्द हुन्छ। त्यसमा 1-2 अक्षर तलमाथि पऱ्यो भने व्याकृति, आकृति, उत्कृति, संकृति, विकृति भन्ने हुन्छ। परिव्यव्यकृति भनेको छ, परि, वि, अव, यिनीहरू प्रतिर कृति प्रयोग गरेर पनि छन्द हुन्छ। परिकृति, विकृति, आकृति, व्याकृति छन्दहरू हुन्छन्। ती अक्षरहरूको तलमाथिमा भन्दा 92-94 अक्षरसम्मको पनि छन्द र 104 पनि छन्द हुनसक्छ भन्ने कुरा छ। त्यसभन्दा माथि पनि अक्षर हुन्छन्, त्यसलाई चाहिँ हेजु भन्ने, यसरी छन्दको विभाजन गरिएको छ। र छन्दको के विशेषता त भन्दा गुरोर दोषावरणम छात्र भन्छ, गुरुले गरिएका केही कमी कमजोरीहरू रहेछन् हाम्रा गुरुका भने, छात्र अलिक गुरु भक्ति राख्ने खालका छन् भने तिनीहरूले होइन हाम्रो गुरुले यसो भने भनेर सच्याएर पनि त्यसलाई सही रूप दिन खोज्छन्। त्यसैले गुरुको दोषलाई आवरण गरेर छात्रले गुरुमा भएका कमी कमजोरी, गुरुको केही
न्यूनताहरूलाई पनि छात्रले पूर्णता दिन्छन्। छोराले गरे बाउको कमी कमजोरी, बाउका आकाङ्क्षाहरू, बाउका चाहनाहरूलाई छोराले पुरा गर्छन्। त्यसै गरी गुरुका चाहना आकाङ्क्षाहरूलाई पनि चेलाहरूले पुरा गर्छन्। त्यस छात्र भने त्यस्तो हो। त्यस्तै छन्द पनि के छ भने, छन्द भनेको नि कवेर दोषा वर्णन। कविले अलिकति केही कमी कमजोरी गरिहाले रहेछ, ह्रस्वको दीर्घ दीर्घको गरे ह्रस्व गराएको रहेछ, अथवा केही भन्न कमी कमजोरी रहेछ भने, अब त्यो एउटा सूत्रमा मालामा एउटा डोरीमा कुनै फुलहरू हाल्दाखेरि कोही अलिकति खुम्चिया होला, अलिक खाँतिया होला, कहीँ खुकुलो भएको होला, त्योभन्दा मालाको सुन्दरता कति फुलहरूको संयोजन, कति रङ्गहरूको संयोजन, कति राम्रो ग्रथन गुण गुम्फन इत्यादि हेरेर त्यो सामान्य रूपमा त्यो फुलको माला गाँस्ने मान्छेलाई दोष दिनुभन्दा मालाका गुणको कद्दर गर्ने, माला बाँच्ने कलाको कद्दर गर्ने हामी त्यतातिर लाग्छौँ नि। त्यस्तै छन्दले पनि कविको दोषलाई ढाकछौप गरिदिन्छ। यसैले छन्दलाई छादै यति दोषा यति छन्द पनि हुन्छ। अनि छन्द एउटा सहज स्वतः उत्पन्न हुनुपर्छ, यति नै अक्षर यतिमै विराम हुनु हुँदैन भन्ने खालको स्वच्छन्दतावादी छन्द पनि त्यसैका आधारमा अहिले चाहिँ मुक्तक कविताहरू, छन्दरहित कविताहरू पनि त्यो छन्दकै परिभाषा, छन्दकै विस्तृत व्याख्या गर्दा छन्दकै व्युत्पत्तिबाट प्रकट भएको मानिन्छ। यसैले एउटा कुरा, अब देवताहरूको आराधना गर्दा नि गायत्रीले फलानुको अनुष्टुभले फलानु देवताको भनेर देवताहरूको उपासना गर्नलाई पनि यो छन्दले गर्नु भनेको छ। त्यसो हुँदा हामीले वेद पढ्दाखेरि वेदका मन्त्रको अर्थ ज्ञान गर्दाखेरि छन्द पनि जान्नै पर्ने रहेछ, कुन देवतालाई कुन छन्दले कुन मन्त्रले उपासना गर्ने र आफ्नो इच्छा सिद्ध गर्ने अभिष्ट सिद्धि गर्ने, भनेपछि यी कुराहरूलाई छन्दले हामीलाई मद्दत गर्ने र मन्त्रहरूलाई गति दिने, प्रयोगमा ल्याउनलाई सजिलो बनाइदिने, गोडाले हामीलाई कहीँ जान सजिलो गराइदिए जस्तै, त्यसैले छन्द पादौ दुःख्य। अब कल्पसूत्र छन्, त्यस्तै आँखा छन्, हामीले चाहिँ ज्योतिष अयनम चक्षु भन्छ, ज्योति चाहिँ आँखा, त्यसैले ज्योतिष शास्त्रलाई वेदको आँखा भनिन्छ। कहीँ केही गर्नु पऱ्यो भने सूर्यको उज्यालो चाहिन्छ भने जस्तै, त्यो ज्योतिषले कति बजे कुन समयमा कुन नक्षत्रमा कुन ऋतुमा के गर्ने भनेर बताउँछ, त्यस अनुसार गर्नुपर्छ। किनभने वेदमा त ऋतु यागहरू छन्, कुन ऋतुमा मान्छेको स्वास्थ्यको लागि अनुकूल हुने, के कुरा खाने र के कर्म गर्ने भनेर बताएको छ, त्यसलाई भैषज्य याग पनि भन्छ। भैषज्य भने ओखती गर्ने, यज्ञ गर्नु चाहिँ ओखती हुन्छ, चातुर्मास्य अनि भैषज्य अनि भनेको छ। चातुर्मास्य यागलाई ओखती गर्ने भन्ने, किनभने चार चार महिनामा ऋतुहरू परिवर्तन हुन्छन्, चार चार महिनामा परिवर्तन हुने ऋतुलाई भैषज्य याग पनि भनिन्छ। त्यसैले यो ऋतुमा हुने परिवर्तनलाई बोध गरेर त्यसअनुसारको खानपानको व्यवस्था मिलाएर समाजमा उपासकहरूको स्वास्थ्यलाई सन्तुलित गराउने काम यी यज्ञहरूले गर्छन् र त्यो ऋतुले गराउँछन्। र यो ज्ञान चाहिँ ऋतु परिवर्तनको, समयको, घडी पलाको, नक्षत्रको, राशिको ज्ञान गराउने काम ज्योतिषले गर्छ र त्यो मुहूर्तमा गरेको काम सफल हुन्छ। त्यसैले हामीले त्यसलाई हामीले के भनेर निदो गऱ्यौँ भने, ज्योतिष चाहिँ एउटा आँखा हो रहेछ, ज्योतिषाम अयनम, अयन हो त्यो, जब अयन भने बाटो रहेछ, देखाउने रहेछ। अब श्रोत्र कल्पम श्रोत्रम चेत्य भनेको छ, कल्पशास्त्र जो छ वेदको, त्यो के भने ए यसो गर उसो गर भनेर कसैलाई भन्यो भने त्यो त्यही अनुसार उसले काममा लाग्छ। त्यस कारणले श्रोत्र भने के रहेछ भने, सुनेपछि त्यसअनुसार श्रुत्वा त्रायति उक्तम कर्म, कसैले भनेको वचनलाई श्रुत्वा त्रायति उक्तम आशयम, कसैले भनेको भावनालाई सुनेर त्यसलाई संरक्षण दिने, कार्यान्वयन गर्ने काम गर्छ। त्यसैले श्रोत्र भने मद्दत गर्ने त कानले हो, गाम आनयो गाई लिएर आऊ भन्यो कसैले, गाई लिन जाँदाखेरि त गुरुले भन्नुभयो, पिताले भन्नुभयो, दाजुले भन्नुभयो, आफूलाई कसैले अरायो,
त्यस भन्ने बित्तिकै गाई ल्याउनु परिरहेछ भनेर उसले जानेर अनि गाई ल्याउँछ जङ्गलबाट चराएको ठाउँबाट अथवा पूजाआजा गर्ने बेला गाई ल्याइदिन्छ त्यो सुनेर पनि ल्यायो त उसले भनेका कुरालाई कार्यान्वयन गर्नको लागि त सुन्नु पहिला आवश्यक भयो श्रवण नै भयो वेदमा आत्मा वा अरे श्रोतव्य मन्तव्य निधिध्यासितव्य आत्माको विषयमा जान्न आवश्यक छ सुन्नु आवश्यक छ मनन गर्नु आवश्यक छ यदि हामीले आफ्नो विषयमा म को हुँ मैले के गर्नु पर्थ्यो के गरेँ के गरिनँ अब के गरेर मैले आफ्नो पूर्णता आफ्नो कर्तव्य प्राप्त गर्ने हो आफ्नो अस्तित्व जोगाउने हो भन्ने कुरा जान्नको लागि पनि सुन्नु पऱ्यो पहिला गुरुले भनेको अनि त्यसलाई मनन गर्नु पऱ्यो अनि त्यसलाई कार्यान्वयन गर्नु पऱ्यो हाम्रो वैदिक परम्परा गुरुकुलको अध्ययन परम्परा अध्यापन परम्परामा चारवटा अङ्ग हुन्थे शिक्षाका चारवटा अङ्ग त्यो के हुन्छ ती चारवटा अङ्ग अहिले धेरैलाई यस विषयमा जानकारी कम छ त्यसले शिक्षाको काम राम्रो हुन सकिरहेको छैन शिक्षाले जुन उद्देश्य लिएर शिक्षा दिइन्थ्यो त्यो सफल हुन सकेको छैन त्यो के भने अधिति बोध अध्ययन भनेको जानकारी लिनु हो ज्ञान प्राप्त गर्नु हो अधिति बोध अध्ययन गरेपछि बोध हुन्छ ज्ञान हुन्छ ज्ञान भएपछि के हुन्छ आचारमा ल्याउनु पऱ्यो अधिति बोधाचरणम बोधको आचरण गर्नु पऱ्यो आफूले जानियो आगोलाई छुनु हुँदो रहेनछ गुरुले आगोलाई नछो भन्नुभयो हो र छोइहरौँ भने पोल्दो रहेछ ए हो रहेछ त छोयो त पोल्दो रहेछ बोध भयो मलाई अब आचरण पनि गरेँ अरूलाई भन्नु पऱ्यो अब ए आगो नछो भाइ पोल्छ अदिति बोध आचरण प्रचार अध्ययन गरियो त्यसपछि बोध भनेको आफैले यसलाई हो होइन भनेर परीक्षण गरियो आफ्नै जीवनमा अनि त्यसपछि त्यसलाई आचरण गरेर अनि प्रचार गरियो शिक्षाका चार अङ्ग हुनुपर्छ अध्ययन होस् त्यसबाट ज्ञान होस् त्यसपछि त्यसलाई आचारमा लाइफमा आफ्नो जीवनमा आफैले त्यसलाई कार्यान्वयन गरेर प्रयोग गरियोस् त्यसपछि त्यसलाई ठिक रहेछ प्रयोग गरेर अरूलाई सिकाइयोस् बेठिक रहेछ छोडियोस् किनभने गुरुले भन्नुभयो शास्त्रले भन्नुभयो भन्दैमा पनि हुँदो रहेछ दोषा बाच्या गुरु र पनि हाम्रो नीति छ गुरुले पनि केही गलत कुरा भन्नुभएको रहेछ भने भनिदिनुपर्छ गुरु यो भएन है मिलेन यो शास्त्रले यसरी खण्डन गर्यो यो कुरा मान्दो रहेछ भनेर गुरुका कुराको पनि आलोचना टिका टिप्पणी गरेर गुरुका गल्तीहरूलाई पनि सच्याउने काम छात्रले गर्नुपर्छ किनभने गुरु दोषावरणम छात्र अघि मैले भने नि गुरुका दोषहरूलाई पनि ढाकछोप गरेर सच्याइदिने काम पनि छात्रले गर्नुपर्छ त्यसैले यो एउटा हाम्रो शास्त्रको मर्यादा हो अध्ययन गर्ने ज्ञान गर्ने त्यसलाई प्रयोगमा ल्याउने त्यसपछि अरूलाई सिकाउने गलत रहेछ पनि सिकाउनु आज हामी कहाँ एउटा कमजोरी छ काम नलागेका शिक्षा पद्धति अरू देशमा फेल भएका कुरा हामी कहाँ ल्याइन्छ किनभने उनीहरूका टोकरीमा भएको फोहोर मैला वेस्ट त्यो चाहिँ हामी कहाँ ल्याएर तह लगाइदिने केही पैसा दिने फोहोर फाल्नलाई हामीले डम्पिङ साइड नपाएर फोहोर फाल्न हामीलाई कहिलेकाहीँ आतङ्क मचाउँछ नि फोहोर कहाँ थुप्रेन भनेर त्यस्तै किसिमको चाहिँ नि अरू कहाँ प्रयोग गर्दा असफल भएका कुराहरूलाई हामी कहाँ प्रयोग गर्न ल्याउने पनि परम्परा हामी कहाँ छ त्यसले गर्दा हाम्रो शिक्षा कमजोर भयो अध्ययन किन गर्ने ज्ञानका लागि ज्ञान किन गर्ने व्यवहारका लागि व्यवहार किन गर्ने अरूलाई सिकाउनको लागि त यो सबै चारवटै पक्ष हामी कहाँ कमजोर छ शिक्षाका त्यो कमजोर हुँदाखेरि आज हाम्रो शिक्षा बेरोजगारी सिर्जना गर्ने माध्यम हो त वेद पढिदिने तरिया भए वैदिक परम्पराअनुसारको गुरुकुल परम्परालाई हामीले स्वीकार गरेको भए हामी कहाँ पढ्ने मान्छे कहिले बेकार हुँदैन थिए किनभने कृषि कार्य गर्नेले कृषि कार्यको कुरा पढ्थ्यो व्यापार कार्य गर्नेले व्यापारका शास्त्र पढ्थ्यो न्यायका कार्य गर्नेले नीतिशास्त्र पढ्थ्यो राजनीतिको कार्य गर्नेले राजनीतिशास्त्र पढ्थ्यो र त्यसरी अध्ययन अध्यापनको कार्य गर्नेले त्यही अनुसारको अध्ययन अध्यापनका विषयवस्तु पढ्थ्यो किनभने संसारमा शिक्षा कृषि व्यवसाय व्यापार पशुपालन र सेवा अनि रक्षा सुरक्षा यी चारवटा कुराहरूलाई प्राथमिकता दिइएको हुन्छ मैले भन्दाखेरि त अहिले छोटकरीमा हामीले भनिदियो भने ब्राह्मण क्षत्रिय
वैश्य सूत्र भनेको के भने ब्रह्मकर्म भनेको बौद्धिक क्षेत्रको शैक्षिक क्षेत्रको चिन्तन पक्षको काम गर्ने एउटा जमात अनि व्यायाम भने शरीर शारीरिक क्रिया लडाईँ झगडा हात हतियार शस्त्र अस्त्र प्रयोग गरेर अथवा बलद्वारा अरूलाई परेका पीर मर्काहरूलाई हटाइदिने र पर्याबेला मद्दत गरिदिन सक्ने त्यस्तो किसिमको आपतबाट उद्धार गर्न सक्ने जस्तो अहिले आपत उद्धार दलै पनि छ हाम्रो राष्ट्रमा अन्यत्र पनि छन् होला भोलिन्टियरहरू नै छन् त्यस्तो त्यो चाहिँ एउटा दल हुन्छ त्यसलाई हामीले क्षेत्रीय भनेका छौँ क्षेत्रात त्रायत यदि क्षेत्र कहीँ घाउ चोट लाग्यो भने कहीँ मर्का पऱ्यो भने कसैलाई मद्दत चाहियो भने रक्षा गर्ने त्यो क्षेत्रीय त्यसै गरी वैश्य भने के त व्यापार गरिदिने कृषि पशुपालन अथवा वाणिज्य व्यापार एउटाको सामान अर्कालाई अर्काको सामान अर्कालाई ल्याइदिने विनिमय गर्ने लुगा दिएर कपडा लिने पैसा दिएर धान किन्ने यसरी एक सामान दिएर सुन दिएर पैसा यो कुन चाहिँ के चाहिन्छ त्यो दिएर विनिमय गर्ने एक अर्कामा यो व्यापार यो काम गर्ने वर्गलाई चाहिँ वैश्य भनिएको छ तमाम मानिसहरूले गर्ने जीविकाको लागि प्रयोग गर्ने कृषि हो व्यापार हो पशुपालन अनि अर्को चाहिँ यी तिनवटा एउटा शिक्षाको क्षेत्र एउटा रक्षाको क्षेत्र सुरक्षाको क्षेत्र जसलाई हामीले प्रहरी सैनिक इत्यादि नाम दिएका छौँ त वैदिक संस्कार वैदिक मान्यता वैदिक संस्कृति वैदिक शिक्षा जे भनौँ यसमा चाहिँ हामीले शिक्षालाई रक्षालाई साथसाथै पुष्टिलाई चाहिँ वैश्य भन्यौँ भरण पोषण सबैलाई नभई नहुने खाने लाउने पाउने कुरा त सबै व्यापारमा आयो वैश्यमा त्यो हो अब ती सबैलाई सेवा दिने आवश्यकता पर्दा जनशक्ति दिने पाखुरा दिने त्यो चाहिँ शूद्र त्यसो हुँदाखेरि सेवाको कार्य गरेर तलब भत्ताबाट आफ्नो जीविका गर्ने अरू कुनै काम नगर्ने त्यस्तो एउटा वर्ग छ जसलाई शूद्र भनिन्छ सु भनेको तालव्य स हुन्छ यादि गर्नु होला सु भनेको संस्कृतमा सुको अर्थ छिटो सुद्रवती छिट छिटो बोलाउने बित्तिकै दौडिहाल्छ कहाँ सर्भिस गर्न आवश्यक छ कसलाई कसले मद्दत गर्नु परेको छ त्यहाँ दौडेर छिटो छिटो गएर सेवा दिने वर्गको नाम शूद्र हो कहाँ छुन नहुने भन्ने कुरा त्यहाँ आउँदै आएको छैन अस्पृश्यता कुरै छैन त्यो सेवाको कुरा जहाँ आवश्यकता छ जहाँ नभई नहुने सहयोग छ त्यहाँ पाखुराको सहयोग दिने वर्ग हो अब अहिले चाहिँ समयअनुसार कहीँ सरसल्लाह दिनु पर्ला बौद्धिक सल्लाह दिनु पर्ला कसै शिक्षा दिनु पर्ला कहीँ रक्षा दिनु पर्ला कहीँ सुरक्षा फोर्स दिनु पर्ला त्यसले मद्दत गर्नु पर्ला यी सबै काम गर्ने काम चाहिँ शिक्षा रक्षा र पुष्टिका कामलाई अनि सेवाको कामलाई हामीले ब्राह्मण क्षेत्री वैश्य शूद्रको रूपमा विभाजन गर्यौँ र वेदले पनि यो मनमा राखेर नै यो सामाजिक संरचनाको कल्पना गर्यो अब हामीले वेदका अङ्गहरूलाई पनि त्यही हिसाबले हेर्नु पर्यो अब अहिले वेदमा मैले अघि भने निरुक्तकार यास्कले जसरी शब्दहरूको निर्वचन गरेँ भाषाको विषयमा चिन्तन गरेँ यावत कुराहरूमा निरुक्तमा विचार गरे हुनाले भाषा विज्ञानको पहिलो जनक यास्क भनियो अब यो निरुक्तम उपरिस्थित भनेको छ शिर भनेको छ निरुक्तलाई किनभने अर्थ बुझ्ने काम वेदका शब्दको अर्थ निरूपण गर्ने काम वेदार्थ ज्ञान गराउने काम चाहिँ निरुक्तले मात्रै गर्छ अर्थ निर्वचन यसको शब्दको अर्थ यही नै हो भनेर निदो गर्छ त्यस कारणले यसलाई चाहिँ नि उपरिस्थान दिएर सबैभन्दा श्रेष्ठ स्थान शिरस्थानको रूपमा छ निरुक्तम उपरिस्थित भनेको छ मुखम व्याकरणम शब्दम अब व्याकरणलाई चाहिँ मुख भनेको छ केही बोल्नु पऱ्यो स्पष्ट रूपमा उच्चारण गर्नु पऱ्यो कसैलाई सुनाउनु पऱ्यो कसैसँग माग राख्नु पऱ्यो कसैलाई केही कुरा आश्वस्त गराउनु पऱ्यो कसैलाई आफ्नो विचार व्यक्त गर्नु पऱ्यो मुख नभए हुँदैन इसाराले चाहिँ नि अब अलिक सबै कुरा व्यक्त हुन सक्दैन कुनै कुरा इसाराहरूमा जुझ्न नि सक्छन् बाझ्न नि सक्छन्
अब अहिले हामीले सांकेतिक भाषा प्रयोग भएको सुन्छौँ देख्छौँ, तर के भने खाने कुरामा खायो लाउने कुरामा लायो भने जस्तै, अब यसरी लाउने कुरा त नहुनु पनि यसरी हुन्छ प्रयोग। टोपी लाउने भनेपछि देउता मन्दिर देखाउँदा नि यसरी देखाउनुपर्छ, पूजा पूजा गरे भन्नुपर्छ। यी सङ्केतका कुराहरू कतिपय चाहिँ खुवा खुवा भने जस्तो हुन्छ, पूजा पूजा भने जस्तो हुन्छ, त्यो भाषाहरूबाट राम्रो स्पष्ट हुँदैन सङ्केतले। त्यसैले शब्दको आवश्यकता परे हुन्छ, शब्दको प्रयोग गर्न नसक्नेलाई सङ्केतद्वारा उसले भनेपछि खानी भन्छ, पूजा पूजा गरेर खानी होइन होइन, देउतालाई पूजा गर्ने भन्छ, उसले सङ्केत गरेर बल्ल बुझाउँछ। त्यसैले साङ्केतिक भाषा पनि स्पष्टीकरण दिन आवश्यक पर्ने हुन्छ कोही कोही ठाउँमा। त्यसो हुनाले भाषा नै व्यक्त अभिव्यक्त नै मुखले गर्नुपर्छ, मनका कुरा नै हृदयका कुरा नै मनले भन्नुपर्छ। आत्मा बुद्ध्या समेत्य अर्थान्, भित्र आत्मा छ, चैतन्य छ हाम्रो, त्यसले बुद्धिको साथ लिएर मैले यससँग यस्तो कुरा भन्नुपर्छ, मलाई सोध्यो यसले अथवा यसलाई मैले केही जानकारी दिनु पऱ्यो भनेपछि अनि मनसँग त्यसलाई प्रयोजन लगाइदिन्छ। मन ल यो कुरो भन्नुपर्ने हो, आत्मा बुद्ध्या समो आत्माले अर्थ निश्चय गरे यो भन्छु भनेपछि मनोयुङ्क्ते विवक्षया भन्छ, मनलाई ल यो कुरो भनिदेऊ भनेर मनलाई हराउँछ। अब मन पनि फेरि त्यो नाइके, ऊ आफू केही गर्दैन, ऊ विभू छ, सबै ठाउँ पुग्छ, उसले के गर्छन् मनो मनले मन कायाग्निमा अन्ति, मनले गएर हावालाई भनिदिन्छ, त्यो हावा चाहिँ नाभिमा बस्छ, नाभिमा बसेको हावालाई मनले पम्प गरिदिन्छ, थिदिन्छ, त्यसपछि त्यो हावा माथि आउन खोज्छ, माथि आउँदाखेरि त्यो कोही जिब्रोको टुप्पोमा, कोही दाँतमा, कोही घाँटीमा, कोही नाकमा, कोही तल्लो ओठमा, कहिले दाँतमा ठोकिएर शब्दहरू निस्किन्छन्। त्यसो हुँदा कण्ठस्थानीय, ओष्ठस्थानीय, तालुस्थानीय, जीवामूलस्थानीय इत्यादि शब्दहरू निस्किन्छन्, क ख ग घ इत्यादि। त्यसैले हाम्रो दन्तस्थान, ओष्ठस्थान, तालुस्थान, मूर्धास्थान इत्यादि अनेक स्थानहरूबाट शब्दहरू प्रयोग हुन्छन्। तिनीहरूमा उच्चारण हुँदा कोही धेरै सास प्रयोग गर्ने, कसैमा थोरै सास प्रयोग गर्ने पनि हुन्छ, कोही अलिक घाँटीबाटै मात्रै निसारिने हुन्छन्, त्यस्तो जस्तो क ख भन्ने घाँटीबाटै आउँछ, त्यस्तो जीवामूल पनि भन्छन् त्यसलाई, त्यस्तोलाई कण्ठ पनि जीवामूल पनि हुन्छ। यसै गरी हामी कतिपय शब्दहरूको उच्चारण गर्दाखेरि नाक पनि साथैमा लगाउँछौँ, क भने जस्तै म लगाउँछौँ, म य ण न म, यिनीहरूको दुइटै स्थान हुन्छन्, स्वस्थान पनि हुन्छ, नासिका स्थान पनि हुन्छ। त्यसो भए यी शब्दहरूलाई उच्चारण गर्ने जो मुख छ त्यो कुन ठाउँमा कुन शब्द कसरी प्रचारमा प्रयोगमा ल्याउने र कसरी उच्चारण गर्ने भन्ने सम्पूर्ण कुराहरूको अभिव्यक्ति दिने मुख भएको हुनाले व्याकरणलाई चाहिँ मुखम श्रुतम भनेर भनिन्छ। यसरी वेदका शिक्षा पाद भयो, कल्पशास्त्र श्रोत्र भयो, ज्योतिष आँखा भयो, निरुक्त शिर भयो, व्याकरण मुख भयो, छन्द चाहिँ के हो त छन्द पादो पाउ भयो, शिक्षालाई हात भनियो पानी। हवस् त आगामी कार्यक्रममा वेद सम्बन्धी थप व्याख्यान लिएर तपाईँहरू समक्ष ठिक यसै समयमा उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि आज्ञा दिनुहोस्। धर्म संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।